दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौं। बैतडीको दोगडा केदार गाउँपालिका 7 मा 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न दिनेश भट्टलाई प्रहरीले सार्वजनिक गरेको छ। भागीरथी पढ्ने सनातन माध्यमिक विद्यालयको कक्षा 11 मा पढ्ने भट्टको प्रकरणमा संलग्नता पुष्टि भएपछि उनलाई प्रहरीले सार्वजनिक गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख उत्तमराज सुवेदीले जिल्ला प्रहरी कार्यालय बैतडीमा आयोजित पत्रकार सम्मेलनमा प्राप्त प्राविधिक प्रमाण, प्रत्यक्षदर्शी, साबिती बयान लगायतका आधारमा भट्टलाई पक्राउ गरिएको जानकारी दिनुभयो। भट्टले प्रहरीसँग दिएको बयानमा प्रतिशोध साध्न भागीरथीको हत्या गरेको बताएका छन्। भागीरथीका बुबाले आफ्नो फुपूलाई दुर्व्यवहार गरेकाले उनको हत्या गरेको भट्टले बताएको प्रहरीले जनाएको छ। घटनापछि उनी भागीरथीको न्याय माग्दै भएको प्रदर्शनमा पनि सहभागी भएका थिए, तर उनको व्यवहार भने परिवर्तन भएको नजिकबाट चिन्नेहरूले बताएको प्रहरीले जनाएको छ। घटनास्थलको त्रुटि रहित ढंगले प्रमाण संकलन गरेर प्रयोगशालामा पनि केही प्रमाण पठाइएको सुवेदीले बताउनुभयो। उनी विरुद्ध ज्यान मुद्दामा म्याद थप गरेर विस्तृत अनुसन्धान हुने सुवेदीले बताउनुभयो। भट्ट विरुद्ध भागीरथीका दाइले किटानी जाहेरी समेत दिएको उहाँले बताउनुभयो। प्रकरणको सफल अनुसन्धान गरेको भन्दै स्थानीयवासीले डीआईजी सुवेदी लगायत अधिकारीहरूलाई फूलमाला लगाइदिएर सम्मान समेत गरेका छन्। 21 माघमा सनातन माध्यमिक विद्यालयमा पढ्न गएकी भट्ट साँझसम्म घर नफर्किएपछि परिवारले खोजी थालेको थियो। भोलिपल्ट अपराह्न उनको शव सडकबाट 50 मिटर तल झाडीमा भेटिएको थियो। दार्चुलाबाट बैतडी जाने बाटोबाट भित्री सडक हुँदै भट्टको घर जाने बाटोमा पर्ने लभलेक सामुदायिक वनमा उनको शव भेटिएको थियो। पोस्टमार्टम रिपोर्टले भट्टको टाउको र हातमा चोट लागेको देखाएको थियो भने घाँटी थिचिएका कारण मृत्यु भएको भनेको थियो। घटनापछि प्रहरीले धनगढी स्थित कुकुर शाखाबाट ट्र्याकर डग मगाएको थियो, जसले अभियुक्त खोजलेक बजारतिर गएको संकेत गरेको थियो। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। गृहमन्त्री रामबहादुर थापा बादलले बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्या आरोपीलाई पक्राउ गर्न सफल भएकोमा नेपाल प्रहरी सहितको टिमलाई धन्यवाद दिनुभएको छ। गृहमन्त्री थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत घटनाको सफल अनुसन्धान गर्दै अभियुक्त पक्राउ गर्न सफल भएकोमा नेपाल प्रहरी सहितको टिमलाई धन्यवाद दिनुभएको हो। गृहमन्त्री थापाले फेसबुकमा लेख्नु भएको छ, बैतडीकी भागीरथी भट्टको हत्यामा संलग्न अभियुक्त कानुनी कारबाहीको दायरामा आएका छन्। निकै संवेदनशील रहेको यस घटनाको सफल अनुसन्धान गर्दै अभियुक्त पक्राउ गर्न सफल नेपाल प्रहरी सहितको टिमलाई धन्यवाद। सबै प्रकारका महिला हिंसाका घटना नियन्त्रण गर्न गृह मन्त्रालय संवेदनशील रहेको तथा यस्ता घटनामा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन प्रतिबद्ध रहेको दोहोर्याउन चाहन्छु। भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न रहेका दिनेश भट्टलाई प्रहरीले बुधबार सार्वजनिक गरेको हो। आउनुहोस् दर्शक महानुभावको समाचारतर्फ लागौं। संविधानमै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको 2 महिना पुगेको छ। 2 वर्ष कार्यकाल बाँकी रहँदै संसद भङ्ग गरिएपछिका यी 2 महिना राजनैतिक दलहरूबीच शक्ति प्रदर्शन एवं राजनैतिक संवैधानिक अन्योलमै बितेको छ। संसद विघटन विरुद्ध परेका मुद्दा अहिलेसम्म सर्वोच्च अदालतमा विचाराधीन छन्। नेकपाको वैधानिकता विवादबारे निर्वाचन आयोगले पनि अहिलेसम्म निकास दिन सकेको छैन। यो 2 महिनाको अवधिमा आफ्नो अडान, एकअर्का विरुद्धको अभिव्यक्ति र शक्ति संघर्षले यो पटकको मेन 50 राम्रैसँग तातेको छ। विघटित संसदका अन्य दलका नेताहरू बीच मतैक्य नहुँदा बलियो गरी सडकमा उपस्थित जनाउन नसके पनि विभाजित नेकपाका 2 समूह ओली र प्रचण्ड माधव बीच शक्ति प्रदर्शनको स्पर्धा नै चलेको छ। गत वर्ष फागुन 21 मा दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री ओलीले संसद विघटन र पार्टी विभाजनपछि देश दौडाहा बढाउनु भएको छ। सिंहदरबार समेत नजाने गर्नुभएका ओलीको देश दौडाहा कार्यकारिणी प्रमुखका हैसियतले सरकारको कामका लागि नभएर छुट्टै पार्टी निर्माण र शक्ति प्रदर्शनमा केन्द्रित देखिन्छ। उपत्यका बाहिर धनगढी, बुटवल, दाङ, चितवन लगायत पुगिसक्नुभएका ओली फागुन 8 मा विराटनगर जाँदै हुनुहुन्छ। यी सबै ठाउँमा उहाँले आफ्नो समूहले आयोजना गरेको सभाको प्रमुख वक्ता बन्न पुगिरहनु भएको छ। ओलीभन्दा बढी देश दौडाहामा रहनुभएका बहालवाला मन्त्रीहरूले पनि प्रचण्ड माधव समूहका विद्यार्थीले देखाउने कालो झण्डा सहँदै सभा सम्बोधन गर्न छाडेका छैनन्। सरकारमा रहेको ओली समूहले काठमाडौँ उपत्यकामा माघ 23 मा देशभरका कार्यकर्ता लगेर सभा गर्यो भने बालुवाटार, प्रज्ञा भवन र विभिन्न पार्टी प्यालेसहरूमा थुप्रै पटक भेला गरिसकेको छ। यी सभाहरू प्रचण्ड माधव समूहलाई काउन्टर दिनका निम्ति थिए। संसद विघटनको पक्षमा जनता छैनन् भनेर प्रचार गरिएकाले त्यसको काउन्टरमा सभाहरू आयोजना गर्नु परेको यो समूहका नेताहरू बताउँछन्। त्यसो त प्रचण्ड माधव समूहका नेताहरूले ओलीको सभालाई पञ्च र्यालीको संज्ञा दिँदै आफ्नो सभासँग तुलना नै नहुने अभिव्यक्ति दिने
गरेका छन्। माघ 9 को सभालाई काउन्टर दिन माघ 23 मा ओली समूहले काठमाडौँमा सभा गरेपछि त्यसको प्रति काउन्टरमा माघ 28 मा प्रचण्ड माधव समूहले फेरि जनप्रदर्शन गर्यो। आफैले गरेका अघिल्ला सभाहरू भन्दा बढी जनसहभागिता देखिएपछि उत्साहित हुँदै यो समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहित नेताहरूले मञ्चबाटै सर्वोच्च अदालत र निर्वाचन आयोगलाई चेतावनीकै भाषा प्रयोग गरेका थिए। शक्ति सङ्घर्षको 2 महिनामा एकअर्का बीच कटु आलोचना गर्ने क्रममा रामकुमारी झाँक्री 29 माघमा पक्राउ पर्नुभयो। राष्ट्रपति विरुद्ध अभिव्यक्ति दिएको भन्दै ओली समूहको अनेम संघले बुझाएको ज्ञापन पत्रकै आधारमा झाँक्रीलाई राज्य विरुद्धको कसुरमा पक्राउ गरिएको थियो। ओलीलाई यो 2 महिनाको अवधिमा पृथ्वीनारायण शाह पछिकै शक्तिशाली नेताका रूपमा चिनाउने प्रयास उनी निकटकाहरूले गरेका छन्। कतिसम्म भने मोटरसाइकल र्याली, सभास्थल र सडकहरूमा पनि ओलीको तस्बिर उभ्याउने काम गरिएको छ। उनका विश्वास पात्र महेश बस्नेतले त नारायणजी दरबार संग्रहालय अगाडि गरिएको सभाबाटै ओली पृथ्वीनारायण शाह पछिको नेता भएको घोषणा गर्नु भएको थियो। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। एमिकस क्युरीका रूपमा चयन भएका वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले नेपालको संविधानले प्रधानमन्त्रीलाई विशेषाधिकार नदिएको बताउनु भएको छ। संवैधानिक इजलासमा बुधबार बहस गर्दै खरेलले आफू 4 प्रश्नमा केन्द्रित हुने बताउनु भयो। उहाँले संविधानले प्रधानमन्त्रीलाई विशेषाधिकार नदिएको तर्क गर्नुभयो। संविधानमा विशेषाधिकार सम्बन्धी 2 वटा धारा छन्, 103 र 187। खरेलले भन्नुभयो, हाम्रो संविधानले कार्यपालिकालाई कुनै विशेषाधिकार दिएको छैन। बोल्दै नबोली प्रधानमन्त्रीको हकमा लुत्त विशेषाधिकार राख्नुपर्ने किन हुन्छ? हाम्रो संविधानले कल्पनै नगरेको विशेषाधिकार छ भन्न मिल्दैन उहाँको भनाइ छ। 2047 को संविधानमा भएको धारा 53(4) हटाउनु भनेको लुकाएर राखेको नभएको समेत उहाँले बताउनु भयो। वरिष्ठ अधिवक्ता खरेलले संविधानको धारा 85 मा यस संविधान बमोजिम भनेको 76(7) नै भएको बताउनु भयो। संसदीय व्यवस्था भनेकाले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार छ भन्नु राजा वीरेन्द्रलाई चन्द्र शमशेर भनेर दर्शन गरे जस्तै भएको उहाँको तर्क छ। बेलायत संसदीय व्यवस्थाको जननी हो, त्यहाँ विघटनको अधिकार छ भन्दैमा विश्वभर लागू नहुने उहाँले बताउनु भयो। बेलायतमा संसदीय सर्वोच्चता रहेको तर नेपालमा संवैधानिक सर्वोच्चता रहेको उहाँले बताउनु भयो। संसदीय व्यवस्थाको 2 विषय मात्र नेपालको संविधानमा रहेको वरिष्ठ अधिवक्ता खरेलले बताउनु भयो। एउटा प्रधानमन्त्री संसदले निर्वाचित गर्छ, अर्को संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुन्छ। उहाँले भन्नुभयो, संसदीय व्यवस्था भनेपछि बेलायत जस्तो हो, बेलायतमा पाउने हुनाले यहाँ पनि पाउँछ भन्नु राजा वीरेन्द्रलाई चन्द्र शमशेर भनेर दर्शन गरे जस्तै हो उहाँको भनाइ छ। विश्वका धेरै देशको संविधानको उदाहरण दिँदै उहाँले संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई संसद विघटनको सार्वभौम अभ्यास नभएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते संसद विघटन गर्नु भएको थियो। प्रधानमन्त्री ओलीले बेलायत लगायत देशको उदाहरण दिँदै विशेषाधिकार प्रयोग गरेर संसद विघटन गरेको जिकिर गर्दै आउनु भएको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। एमिकस क्युरीका रूपमा चयन हुनुभएका वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको राय दिनुभयो। संविधानले प्रधानमन्त्रीलाई विशेषाधिकार नदिएको भन्दै उहाँले यो प्रणाली भत्किने सङ्घारमा छ, एउटा कम्पन हानिदिउँ भन्ने लागेको भए पुस 5 को संसद विघटनलाई सदर गर्न आग्रह गर्नुभयो। बुधबार संवैधानिक इजलासमा बहस गर्नुभएका पोखरेलले मुख्यतः 4 प्रश्नको जवाफ दिनुभयो। पहिलो प्रश्न, संविधानको कुनै प्रावधानले प्रष्ट रूपमा निर्विवाद बहुमत प्रमाणित गरेको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार प्रदान गरेको छ कि छैन? दोस्रो प्रश्न, संसदीय लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्रीको संसद विघटन गर्ने अधिकारका सम्बन्धमा सार्वभौमिक अभ्यास र मूल्य मान्यता छ कि छैन? स्पष्ट संवैधानिक प्रावधानको अभावमा कथित अभ्यास र मूल्य मान्यता संसद विघटनको आधार हुन सक्छ कि सक्दैन? संसदीय अभ्यासमा संसद विघटनको अधिकार स्वतः कार्यकारी प्रधानमन्त्रीको अधिकारभित्र रहेको हुन्छ कि सम्बन्धित मुलुकको संविधान अनुसार हुन्छ? त्यस्तै गरी तेस्रो प्रश्न, संसद विघटनको विषय संवैधानिक विषय नभई विशुद्ध राजनीतिक विषय हो कि होइन? संवैधानिक र राजनीतिक विषय छुट्याउने आधार के हुन्छ? संसद विघटनको विषय न्यायिक पुनरावलोकन हुन सक्छ कि सक्दैन? चौथो प्रश्न, एउटा नागरिक र कानुन व्यवसायको हैसियतले अदालतबाट के निर्णयको अपेक्षा गर्छु भन्ने विषयमा उहाँले आफ्ना कुराहरू राख्नु भएको थियो। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। एमिकस क्युरीका रूपमा चयन हुनुभएका वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीले बहुमत अल्पमत जुनसुकै माध्यमबाट निर्वाचित भएका प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार हुने बताउनु भएको छ। बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनबारे राय प्रस्तुत गर्दै मैनालीले संसदीय शासन पद्धतिमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार रहने जिकिर गर्नु भएको हो। नेपालले संसदीय शासन पद्धति अपनाएको र धारा 76(7) मा विघटनको अधिकार रहेको भन्दै उहाँले भन्नुभयो, यसको प्रयोग सबै प्रधानमन्त्रीले गर्न सक्छन्। वर्तमान सरकार संविधानको धारा 76(2) अन्तर्गत बनेको भए पनि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेपछि स्वतः 76(1) मा परिवर्तन भएको उल्लेख गर्दै उहाँले बहुमतको प्रधानमन्त्रीलाई पनि प्रतिनिधि सभा विघटनको अधिकार भएको जिकिर गर्नुभयो। सबै प्रधानमन्त्रीलाई विघटनको अधिकार नभएमा सरकार विहीनताको स्थिति आउन सक्ने पनि उहाँले बताउनुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा अहिले भएको विघटन सही कि गलत भन्नेमा मौन रहनुभयो। बुधबार झण्डै पौने 2 घण्टा राय दिनुभएका उहाँले आज पनि बोल्नुहुनेछ। आफूलाई करिब 1 घण्टा समय चाहिने उहाँले इजलासलाई जानकारी दिनुभयो।
भएको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी भदौ तेस्रो साता गर्ने प्रस्ताव केन्द्रीय कार्य समितिमा पेश भएको छ। यद्यपि यो मितिमा 10-15 दिन तलमाथि हुन सक्ने नेताहरूले बताएका छन्। 5 वर्षमा पनि महाधिवेशन गर्न नसकेपछि कांग्रेसले संविधान अनुसार 6 महिना म्याद थपका लागि केन्द्रीय कमिटी बैठक बोलाएको छ। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले विधानको धारा 43 मा 6 महिना म्याद थपको व्यवस्था राख्ने प्रस्ताव गर्नुभयो। साथै भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका समेत बैठकमा पेश गर्नुभयो। प्रस्तावित कार्यतालिका अनुसार जेठ मसान्तसम्म क्रियाशील सदस्यताबारे परेको उजुरी छानबिन गरेर अन्तिम निर्णय गर्ने र सभापतिलाई अन्तिम सूची बुझाइनेछ भने 20 असारबाट निर्वाचन सुरु हुनेछ। बैठक अघि सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच छलफल भए पनि सहमति हुन सकेको छैन। एक नेताका अनुसार आजसम्म यसलाई टुङ्ग्याउने सहमति भएको छ। उहाँका अनुसार प्रस्तावित मिति 10-15 दिन तलमाथि हुन सक्ने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। प्रतिनिधि सभा पुनर्स्थापना बारे पार्टीको अडानलाई लिएर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच विवाद देखिएको छ। केन्द्रीय कार्य समिति बैठकमा बुधबार सभापति र वरिष्ठ नेता पौडेल बीच भएको विवाद व्यक्तिगत विषयमा पुगेपछि अरू नेताहरूले रोक्नु परेको थियो। नेताहरूका अनुसार 2 बजे बोलाइएको कार्य समिति बैठक अघि संस्थापन इतरका नेताहरू पौडेलको कार्यकक्षमा भेला भएका थिए। नेताहरूले अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर पार्टीले प्रष्ट अडान लिनुपर्ने भन्दै पौडेल लगायतका नेताको ध्यानाकर्षण गराएका थिए। लगत्तै पौडेलसँगै कृष्ण सिटौला लगायतका नेताहरू सभापति देउवाको कार्यकक्षमा गए। त्यहाँ पार्टीको 14औं महाधिवेशनको प्रस्तावित कार्यतालिकासँगै प्रतिनिधि सभा विघटनमा पार्टीले लिएको अडानबारे छलफल भएको थियो। एक नेताका अनुसार महामन्त्री पूर्णबहादुर खड्काले भदौ 7 देखि 10 सम्म महाधिवेशन गर्ने प्रस्ताव सुनाउनु भयो। यसबारेमा आज अनौपचारिक छलफल गर्ने र दिउँसो केन्द्रीय कार्य समितिबाट टुङ्गो लगाउने सहमति जुटेको छ। तर संसद पुनर्स्थापनाको पक्षमा पार्टी उभिनुपर्ने पौडेल र सिटौला पक्षको अडानमा देउवा सहमत हुनु भएन। पौडेल केन्द्रीय कार्य समितिमा आफ्नो मत राख्छु भन्दै निस्किनु भयो र बैठकको सुरुमा बोल्नुभएका उहाँले प्रष्ट 3 अडान राख्नुभयो। पहिलो, संसद पुनर्स्थापना हुनुपर्छ भनौं। दोस्रो, संवैधानिक परिषदले गरेको नियुक्ति खारेज गर्नुपर्छ भनौं। तेस्रो, प्रदेश सरकारहरू विरुद्ध आएको अविश्वासको प्रस्तावको पक्षमा उभिने निर्णय गरौं। वरिष्ठ नेता पौडेलले संसद विघटनलाई असंवैधानिक भन्दै पार्टी केन्द्रीय कार्य समितिको निर्णय स्मरण गर्दै संसद पुनर्स्थापना हाम्रो माग हो भन्नुपर्ने धारणा राख्नुभयो। अब आलटाल गरेर हुँदैन, कांग्रेसले आफ्नो धर्म निर्वाह गर्नुपर्छ, सत्यको पक्षमा उभिन सक्नुपर्छ उहाँले भन्नुभयो। नभए यो प्रश्नले कांग्रेसलाई लखेटिरहन्छ, कांग्रेस इतिहासको कठघरामा उभिनुपर्ने हुन्छ। एक केन्द्रीय सदस्यका अनुसार वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराउँछन्, प्रधानमन्त्री बनाइदिन्छन् भन्ने भ्रममा नपर्न सभापति देउवालाई खबरदारी गर्नुभयो। कांग्रेसले संसद पुनर्स्थापना हुनुपर्छ भन्नासाथ सकिने भन्दै उहाँले भन्नुभयो, किनकि संविधानमा टेक्ने ठाउँ छैन। यदि नियत खराब राख्यो भने प्रधानमन्त्री र प्रतिपक्षले चुनाव भनिरहेको छ भनेर फैसला आउने हो, त्यस्तो टेक्ने ठाउँ किन दिने उहाँको भनाइ छ। उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई असंवैधानिक भनेको, तर त्यही अध्यादेश अनुसार बैठक गरेर भएका नियुक्तिबारे पनि पार्टीले प्रष्ट बोल्नुपर्ने बताउनु भयो। असंवैधानिक अध्यादेश अनुसार भएको नियुक्ति मान्दैनौं भनौं भन्नुभएको छ। वरिष्ठ नेता पौडेलले प्रदेश सरकारहरू विरुद्ध प्रदेश सभामा दर्ता भएका अविश्वास प्रस्तावमा मतदान गर्ने निर्णय गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। जसले ल्याएको भए पनि अहिले अविश्वासको प्रस्तावमा मत हालौं, सरकार जान्छ, त्यसपछि के गर्ने छलफल गरौंला उहाँले भन्नुभयो। तलका कमिटीहरूलाई लामो समयसम्म अलमलमा नराखौं। पौडेल लगत्तै सभापति देउवाले धारणा राख्नुभयो। नबोलौं भन्ने थियो, रामचन्द्रजीले बोलेपछि केही भन्नै पर्ने भयो भन्दै बोल्नुभएका उहाँले पौडेलको प्रतिवाद गर्नुभयो। प्रतिनिधि सभा विघटन असंवैधानिक छ भनेर आफ्नै अगुवाईमा निर्णय भएको उहाँले बताउनु भयो। तर अदालतलाई यही गर भनेर धम्क्याउने, जुलुस निकाल्ने जस्तो काम नगर्ने उहाँले संसद पुनर्स्थापना हुनुपर्छ भनेर निर्णय गर्नुपर्ने पौडेलको मागलाई अस्वीकार गर्नुभयो। आफूले प्रधानमन्त्री पदलाई वास्ता नगरेको र पार्टीलाई के गर्दा फाइदा हुन्छ भनेर हेरेको देउवाले दाबी गर्नुभयो। संवैधानिक निकायहरूमा भएको नियुक्तिबारे प्रश्न पौडेलले उठाएको प्रश्नमा उहाँले सभामुख बैठकमा नगएका कारण यो सब भएको जिकिर गर्नुभयो। देउवाले अघि भन्नुभयो, जयबहादुर चन्द परिहाल्यो, अब बोल्दैन भनेको मैले बुझेको छैन र। देउवा बोलिरहँदा पूर्व महामन्त्री कृष्ण सिटौलाले प्रश्न गर्नुभयो, सभापतिजीको कुराले त संसद विघटन असंवैधानिक छ भन्ने निर्णयबाट पनि पछाडि हटेको हो कि भन्ने भयो त। वरिष्ठ नेता पौडेलले पार्टीले चुनाव नभई संविधान हुनुपर्ने मात्र के भन्नुभएको थियो, देउवा उहाँमाथि खनिनु भयो। उहाँले संविधान तपाईलाई मात्र थाहा छ, सांसद नभएको तपाईँ र सिटौलाजीलाई मात्र संसद चाहिएको छ भन्दै व्यक्तिगत रूपमा खनिएपछि बैठकमा तनावपूर्ण माहौल बनेको एक नेताले बताउनु भयो। अरू नेताहरूले व्यक्तिगत कुरामा नजानुस् भन्दै रोकेपछि बैठक अगाडि बढेको थियो। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले आफ्नो सचिवालयमा हेरफेर गर्नु भएको छ। उहाँले बुधबार आफ्ना 2 स्वकीय सचिव सहित 1 जना सल्लाहकार फेर्नु भएको
भएको हो। मुख्यमन्त्री शाहीले आफ्नो प्रमुख स्वकीय सचिवमा कृष्ण प्रसाद आचार्य, जनसम्पर्क सल्लाहकारमा विष्णु बहादुर विकल्प जुम्ली र स्वकीय सचिवमा रविन्द्र बहादुर शाहीलाई नियुक्त गर्नु भएको छ। विगत 3 वर्षदेखि प्रमुख स्वकीय सचिवको जिम्मेवारी सम्हाल्दै आउनुभएका खेमबहादुर सिंह, जनसम्पर्क सल्लाहकार जनकनाथ योगी र स्वकीय सचिव सुमन शाहीलाई उहाँले बिदा दिनुभयो। अन्य नेताहरूलाई पनि अवसर दिन सचिवालय हेरफेर गरिएको मुख्यमन्त्री शाहीको भनाइ छ। सचिवालय हेरफेर गर्नुको पछाडि कुनै कारण छैन, सबै साथीहरूलाई काम गर्ने अवसर प्रदान गरिएको हो मुख्यमन्त्री शाहीले भन्नुभयो। 3 दिन अघि मात्र प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता विद्याभूषण बानन्दरले पनि पदबाट राजीनामा दिनुभएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षामा टिकटक बनाएर सामाजिक सञ्जालमा राख्ने विद्यार्थीको परीक्षा रद्द गरेको छ। बोर्डले मक्सिरमा भएको कक्षा 12 को परीक्षामा सहभागी कालिका मावि दैलेखका विद्यार्थी रोशन कुमार शाहीले परीक्षा समयमै टिकटक बनाएका थिए। बोर्डले उनको चालु खण्डको परीक्षा रद्द गरेको छ। साथै विद्यालयमा निरीक्षकका रूपमा खटिएका शिक्षक कमल बहादुर शाही र केन्द्राध्यक्ष चक्र बहादुर शाहीलाई पनि 3 वर्षसम्म कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी विभागीय कारबाही गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सिफारिस गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। भारत पश्चिम बंगालका श्रम मन्त्री जाकिर हुसेनमाथि पेट्रोल बम प्रहार भएको छ। बम प्रहारबाट हुसेन गम्भीर घाइते भएका छन्। उनलाई मुर्शिदाबाद मेडिकल कलेजमा भर्ना गरिएको छ। मुर्शिदाबाद जिल्लाको निमटिटा स्टेशनबाट कोलकाता जानका लागि रेल चढ्न जाँदै गर्दा अज्ञात व्यक्तिले मन्त्री हुसेनमाथि बम प्रहार गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बम प्रहारको भारतभर निन्दा भइरहेको छ। यसैबीच भारतका पूर्व केन्द्रीय मन्त्री एवं कांग्रेस नेता क्याप्टेन सतीश शर्माको निधन भएको छ। उनको 73 वर्षको उमेरमा बुधबार गोवामा निधन भएको हो। उनी सन् 1993 देखि 1996 सम्म पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री बनेका थिए। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कालीकोटमा गाडीको ठक्करबाट एक बालकको मृत्यु भएपछि स्थानीयले ठक्कर दिने गाडी नै जलाइदिएका छन्। V1J 1149 नम्बरको गाडीले ठक्कर दिँदा बुधबार साँझ राजकोट नगरपालिका 7 सान्नीघाट बजारका 3 वर्षीय प्रेम सिंखडाको मृत्यु भएको थियो। सिंखडाको मृत्युपछि आक्रोशित स्थानीयले ठक्कर दिने गाडी नै जलाइदिएका हुन्। घटनास्थलमा बालकको मृत्यु भएपछि स्थानीयले गाडीमा आगजनी गरेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी चक्रबहादुर शाहीले जानकारी दिनुभएको छ। डीएसपी शाहीका अनुसार घटनास्थलमा सुरक्षाकर्मी पुग्न ढिलाइ हुँदा आक्रोशित स्थानीयले गाडीमा नै आगजनी गरेका हुन्। घटनाबारे समयमै जानकारी भएन, अलि ढिला थाहा पायौं हामीले। हाम्रो प्रहरी टोली घटनास्थल पुग्दा गाडी जलिसकेको रहेछ, डीएसपी शाहले भन्नुभएको छ। घटनापछि स्थानीयले गाडीलाई धकेल्दै 50 मिटर टाढा पुर्याएर आगजनी गरेको प्रहरीले जनाएको छ। घटना लगत्तै गाडी चालक उमाकान्त पाठक प्रहरी चौकी पुगेका थिए। चालक पाठक प्रहरीको नियन्त्रणमा रहेका छन्। स्थानीयले प्रहरी चौकीमा समेत आक्रमण गर्न थालेपछि जिल्लाबाट थप प्रहरी घटनास्थल खटाइएको डीएसपी शाहीले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा थप 125 जना कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3838 जनाको नमुना परीक्षण गर्दा 48 जना महिला र 77 जना पुरुष गरी 125 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,73,070 जना पुगेको छ। उनीहरूमध्ये 2,69,394 जना संक्रमण मुक्त भएका छन् भने कुल 2055 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 1621 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 991 जना होम आइसोलेसनमा, 61 जना आइसियुमा र 13 जना भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले आगामी 23 फागुनदेखि 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको खोप दिने भएको छ। बुधबार बसेको स्वास्थ्य मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 23 फागुनदेखि 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप दिने निर्णय गरेको हो। 60 वर्ष माथिका करिब 28 लाख जनसङ्ख्या होलान्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो, 20 लाख खोप सेरम इन्स्टिच्युट अफ इन्डियासँग खरिद गरेर ल्याउँदैछौँ। कोभ्याक्स मार्फत पनि आउँदैछ, त्यसैले खोपको अभाव हुँदैन उहाँको भनाइ छ। यसअघि मन्त्रालयले 55 वर्ष माथिकालाई खोप दिने योजना अनुरूप आन्तरिक तयारी गरेको थियो। खोप व्यवस्थापनका लागि अहिले 60 वर्ष माथिका नागरिकलाई प्राथमिकतामा राखेको भन्दै उहाँले भन्नुभयो, छिट्टै 55 वर्ष र त्योभन्दा कम उमेर समूहका मानिसहरूले पनि खोप पाउनेछन् उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले मेन पावर कम्पनीहरूलाई शाखा कार्यालय विस्तारका लागि पुनः अनुमति दिने तयारी गरेको छ। यसअघि पनि यस्तो अनुमति दिने गरिएकोमा जिल्लाहरूमा ठगी बढेको र नियमनमा समस्या भएको भन्दै शाखा खोल्न रोकिएको थियो। अहिले 27 वटा मेन पावरले शाखा
कार्यालय खोल्न अनुमति पाएका छन्। अरूले पनि यस्तो अनुमति मागिरहेका छन्, तर वैदेशिक रोजगार विभागले जारी गरेको छैन। अवैध एजेन्ट अर्थात् दलालको अवांछित सक्रियताका कारण वैदेशिक रोजगारीलाई ठगीको धन्दा बनेको भन्दै विभागले मेन पावर कम्पनीहरूलाई शाखा विस्तारका लागि अनुमति दिन छलफल अगाडि बढाएको बताएको छ। वैदेशिक रोजगार ऐनमा पनि मेन पावर कम्पनीहरूलाई शाखा कार्यालय खोल्न दिन सकिने उल्लेख छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल मेन पावरलाई शाखा कार्यालय खोल्न दिनेबारे व्यवसाय र सरोकारवालाहरूसँग छलफल अगाडि बढाएको बताउनुहुन्छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2078-79 को बजेट निर्माणको प्रक्रिया थालेको छ। तरल राजनीतिक अवस्थाका बीच आउन लागेको बजेटलाई दृष्टिगत गरी अर्थमन्त्री विष्णु पौडेलले राय सुझाव संकलन सुरु गर्नु भएको छ। संविधान अनुसार 15 जेठमा आगामी आर्थिक वर्षका लागि बजेट ल्याइसक्नुपर्छ। सोही सिलसिलामा अर्थ मन्त्रालयले आर्थिक वर्ष 2078-79 को बजेट निर्माणका सम्बन्धमा पूर्व अर्थ सचिवहरूसँग राय लिएको छ। पूर्व अर्थ सचिवहरूले कोभिड-19 महामारीका कारण अप्ठ्यारो स्थितिमा पुगेको अर्थतन्त्रलाई पुनरुत्थान गर्ने गरी आगामी आर्थिक वर्षको बजेट केन्द्रित गर्न सुझाव दिएका छन्। उनीहरूले स्वास्थ्य क्षेत्रको पूर्वाधार विस्तार एवं क्षमता विकासलाई पनि विशेष जोड दिन आग्रह गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। गुल्मीमा जीप दुर्घटनामा परेर 3 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। बुधबार साँझ जिल्लाको सदरमुकाम तमघासबाट पराल्मी तर्फ जाँदै गरेको लु 1ज 1988 नम्बरको जीप रेसुङ्गा नगरपालिका वडा नम्बर 14 ठुलो पँधेरा भन्ने स्थानमा दुर्घटनामा परेको हो। दुर्घटनामा 27 वर्षकी गोमा नेपाली, 28 वर्षकी शान्ति नेपाली, 48 वर्षका एकराज पोखरेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभयो। दुर्घटनामा पोखरेलको घटनास्थलमै र 2 जनाको गुल्मी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जीपमा सवार 6 जना मध्ये 5 जनाको गुल्मी अस्पतालमा र 1 जनाको थप उपचारका लागि पाल्पा पठाइएको प्रहरीले जनाएको छ। 11 जना सवार रहेको जीपमा 2 जना फाल हानेर जोगिएका थिए। उनीहरू सकुशल रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेको जीप सडकबाट करिब 600 मिटर तल खसेको डीएसपी पाण्डेले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। विभागीय टोली एपीएफ क्लबले 2 खेल अगावै राष्ट्रिय महिला लीगको उपाधि पक्का गरेको छ। बुधबार एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा 2 विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब र नेपाल पुलिस क्लबले 1-1 को बराबरी खेलेपछि एपीएफले 2 खेल बाँकी रहँदै उपाधि पक्का गरेको हो। बुधबार भएको दोस्रो खेलमा एपीएफले विराटनगरलाई 1-0 ले हराउँदै लगातार 11औं जित समेत हात पार्यो। एपीएफको जितमा अनिता केस्तेले 55औं मिनेटमा गोल गरेकी थिइन्। सुरुवाती खेलहरूमा गोलको वर्षा नै गरेको एपीएफले पछिल्ला 2 खेलमा भने गोलका लागि सङ्घर्ष नै गर्नु परेको थियो। अघिल्लो खेलमा नेपाल पुलिस क्लब विरुद्ध पनि एपीएफले सङ्घर्षपूर्ण जित हात पारेको थियो। अवस्था दर्शक महानुभाव आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।